स्वागत छ सम्पूर्ण साथीहरूलाई नेपाल नलेज युट्युब च्यानलमा। आजको प्रस्तुति निकै नै महत्त्वपूर्ण रहेको छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु रहेको छ मिति 2078 साल पुस महिनाको 21 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको विषयगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। आजको विषयवस्तुभित्र अगाडि जानुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गरिदिनुहोला र साथै भिडियो मनपर्छ भने आफ्ना साथी मित्रहरूलाई सेयर गरिदिनुहोला र लाइक कमेन्ट गर्न नबिर्सनुहोला। र ढिलो नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछौँ। आजको विषयवस्तु रहेको छ विषयगत प्रश्न उत्तर, नेपालको वित्तीय क्षेत्रका समस्या। प्रश्न नम्बर 1 मा रहेको छ सार्वजनिक संस्थान निजीकरणका प्रक्रियाहरू के हुन् उल्लेख गर्नुहोस्। सार्वजनिक संस्थान निजीकरणका प्रक्रियाहरू निम्नानुसार रहेका छन्। क मा रहेको छ सेयर बिक्री गरेर, ख मा सहकारीकरण गरेर, ग मा सम्पत्ति बेचबिखन गरेर, घ सम्पत्ति भाडामा दिएर, अङ्ग व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गराएर, च मा अर्थमन्त्रीको अध्यक्षतामा गठित निजीकरण समितिको सिफारिसमा नेपाल सरकारले उपयुक्त देखेका अन्य कुनै माध्यम अपनाएर। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ नेपालको वित्तीय क्षेत्रका हाल देखिएका समस्याहरू के हुन् चर्चा गर्नुहोस्। प्रश्न नम्बर 2 को उत्तरमा रहेको छ पुँजीको माग, सिर्जना तथा आपूर्ति हुने क्षेत्र वित्तीय क्षेत्र हो। अर्थतन्त्रको मेरुदण्डका रूपमा चिनिने वित्तीय क्षेत्र अन्तर्गत वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त लघु वित्त कारोबार गर्ने वित्तीय संस्था, सहकारी संस्था, गैर सहकारी संस्था पर्दछन्। नेपालमा नेपाल राष्ट्र बैंक ऐन 2058 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार नेपालको समग्र वित्तीय क्षेत्रको नियम तथा सुपरिवेक्षण केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंकले गर्दै आएको छ र पनि यो अझै सुदृढ हुन सकेको छैन। नेपालको वित्तीय क्षेत्रमा हाल देखिएका समस्यालाई निम्नानुसार चर्चा गर्न सकिन्छ। पहिलोमा रहेको छ बैंक तथा वित्तीय संस्थामा तरलता अभाव बढ्दै जानु, निक्षेप वृद्धि गर्न नसकिनु, बैंक तथा वित्तीय संस्थाले निक्षेपमा दिन र कर्जामा लिने ब्याजदर बीचको अन्तर बढ्दै जानु, मुलुकमा नीतिगत अस्थिरताका कारण लगानीको अनुकूल वातावरण तयार हुन नसक्नु, लगानीको महत्त्वपूर्ण क्षेत्र औद्योगिक क्षेत्र रुग्ण एवं कमजोर हुँदै जानु, कर्जालाई उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्न नसकिनु, कर्जा फिर्ता दर न्यून हुनु, ग्रामीण जनता उद्यमी एवं कृषकमा बैंकिङ सेवा सुविधा सहज हुन नसक्नु, निष्क्रिय कर्जा घटाउन नसक्नु, वित्तीय साक्षरता कमजोरी हुँदा ऋण प्राप्तिको न्यूनतम मापदण्ड पूरा गर्न सक्ने ज्ञान सिप क्षमताको अभाव रहनु, वित्तीय स्थायित्व कायम गर्ने कार्यमा मौद्रिक नीति प्रभावकारी हुन नसक्नु, मुद्रास्फीति दरलाई न्यून राख्न नसक्नु, बैंक तथा वित्तीय संस्थामा संस्थागत सुशासन सुदृढ गर्न नसक्नु, बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक वृद्धिसँगै गुणात्मक पक्ष बढाउन नसकिनु, एक आपसमा गाभिने तथा अर्काले अर्को प्राप्ति गर्ने प्रक्रिया प्रभावकारी हुन नसक्दा ठुला लगानीकर्ताका लागि आवश्यक पर्ने सबल र सक्षम बैंकिङ तथा वित्तीय संस्थाको अभाव हुनु, अर्थतन्त्रमा छाया बैंकिङ क्रियाकलाप जस्तै बचत तथा ऋण सहकारी संस्था, हुन्डी, ढुकुटी लगायतका कारोबार नियन्त्रण गर्न नसकिनु, केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंकले गर्ने बैंक तथा वित्तीय संस्थाहरूको नियमन तथा सुपरिवेक्षण कार्य प्रभावकारी हुन नसक्नु। र अर्को रहेको छ प्रश्न नम्बर 3 मा राष्ट्रिय बीमा संस्थानले गर्ने कार्यहरू के हुन् उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3 को उत्तरमा रहेको छ राष्ट्रिय बीमा संस्थानले गर्ने कार्यहरू निम्नानुसार रहेका छन्। जुन पहिलोमा रहेको छ जीवन बीमा व्यवसाय गर्ने, पुनर्बीमा गर्ने गराउने, लगानी गर्ने र सो लगानीको असुल उपर र सुरक्षाका लागि आवश्यक कदम लिने, ऋणपत्र र प्रिफरेन्स सेयर जारी गर्ने,
धितो राखेको कुनै सम्पत्ति आफ्नो नियन्त्रणमा राख्ने, त्यस्तो सम्पत्तिको सञ्चालन आवश्यक समयसम्म आफै गर्ने। चल अचल सम्पत्तिको जमानतमा ऋण प्रदान गर्ने, सम्पत्ति धितो बन्धक राखी ऋण लिने, कुनै सम्पत्ति भाडामा दिने, बिक्री गर्ने वा अन्य प्रकारबाट बन्दोबस्त गर्ने, अन्य संस्थानको सेयर र ऋणपत्रको निष्कासनमा सहायता गर्ने, ग्यारेन्टी गर्ने, एजेन्सी व्यवसाय गर्ने, विदेशमा लगानी गर्ने, अन्य सङ्गठित संस्थाहरूको सेयर पुँजीमा लगानी गर्ने, एजेन्टहरू नियुक्त गर्ने, निजहरूलाई कमिसन दिने, सेयर, बोन्ड, डिबेन्चर, प्रतितपत्र, चल अचल सम्पत्ति आदि खरिद बिक्री गर्ने, डिस्काउन्ट कमिसन लिने दिने, दलाली गर्ने। यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको गठन तथा काम, कर्तव्य र अधिकार के हुन् उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 4 को उत्तरमा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको गठन तथा काम, कर्तव्य र अधिकार सम्बन्धमा नेपालको संविधानको धारा 266 र सैनिक ऐन 2063 मा व्यवस्था गरिएको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ राष्ट्रिय सुरक्षा परिषद गठन। यसको भित्र रहेको छ क मा प्रधानमन्त्री अध्यक्ष हुने, ख मा नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृहमन्त्री सदस्य, नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य, नेपाल सरकारको अर्थमन्त्री सदस्य, नेपाल सरकारको मुख्य सचिव सदस्य, प्रधान सेनापति नेपाली सेना सदस्य, रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्ने। अर्को रहेको छ राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकारमा रहेको छ नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने, नेपाली सेनाको परिचालन, सञ्चालन र प्रयोग सम्बन्धी नीति, योजना तथा कार्यक्रम तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने, नेपाली सेनाको सङ्ख्या र सङ्गठनात्मक संरचना सम्बन्धमा नेपाल सरकारलाई सुझाव पेश गर्ने, नेपाली सेनाको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने, नेपाली सेनाको हतियार, खर खजाना तथा अन्य सैन्य सामग्रीको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने, वार्षिक प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्न लगाउने, तोकिए बमोजिमका अन्य काम गर्ने, राष्ट्रिय सुरक्षा परिषदको काम कारबाही सञ्चालन गर्नका लागि रक्षा मन्त्रालय अन्तर्गत एक सचिवालय रहने र राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि राष्ट्रिय सुरक्षा परिषद आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ। प्रश्न नम्बर 5 मा रहेको छ नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने आधारहरू के हुन् उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5 को उत्तरमा रहेको छ प्रहरी नियमावली 2071 को नियम 41 अनुसार नेपाल सरकारले प्रहरी अतिरिक्त महानिरीक्षकहरूमध्येबाट र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नभएको अवस्थामा प्रहरी नायब महानिरीक्षकहरूमध्येबाट देयका आधारमा नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने व्यवस्था छ। पहिलोमा रहेको छ ज्येष्ठता, दोस्रोमा कार्यकुशलता, तेस्रोमा कार्यक्षमता, चौथोमा उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, पाँचौँमा नेतृत्व प्रदान गर्न सक्ने कुशलता, छैठौँमा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्य। र यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ सुपरिवेक्षण भनेको के हो, यसको उद्देश्यहरू लेख्नुहोस्। प्रश्न नम्बर 6 को उत्तरमा रहेको छ माथिल्लो निकायका पदाधिकारीले मातहतका कर्मचारीलाई क्रियाशील बनाउन उनीहरूले गरेको कार्यको रेखदेख, निगरानी, नियन्त्रण, समन्वय, अनुगमन एवं मूल्याङ्कन गर्ने कार्यलाई सुपरिवेक्षण भनिन्छ। कर्मचारीले गरेको कामको कार्यस्थलमा अवलोकन गरेर कार्यस्थल बाहिर प्रगति विवरण माग गरी अध्ययन गरेर
कार्य सम्पादन मूल्याङ्कन गरेर गर्न सकिन्छ। यो निरन्तर प्रक्रिया हो, यो व्यवस्थापनको कार्य हो, यो सङ्गठनको एउटा सिद्धान्त पनि हो, यो सङ्गठनको उच्च तहबाट गरिने कार्य हो। यसमा सुरुमा रहेको छ सुपरिवेक्षणका उद्देश्यहरू। यसको भित्र पनि रहेको छ, पहिलोमा रहेको छ मातहतका कर्मचारीले सम्पादन गरेको कामको विभिन्न कोणबाट अवलोकन गर्नु। दोस्रोमा रहेको छ सम्पादित कामको गुणस्तर, सङ्ख्या लगायत र समयको मूल्याङ्कन गर्नु। र अर्को रहेको छ कानुन तथा कार्यविधि पालना गराउनु, लक्ष्य र प्रगति बीच तुलना गर्नु, कामको कमजोर पक्ष सुधार गर्नु, सबल पक्षलाई निरन्तरता दिनु, कार्य वातावरणमा सुधार ल्याउनु, साधन स्रोत तथा प्रविधिको अधिकतम उपयोग गर्नु, सुपरिवेक्षक र मातहतका कर्मचारीको सम्बन्ध सुदृढ गर्नु, पुरस्कार र दण्ड सजायलाई कार्य सम्पादनसँग आबद्ध गर्नु, पृष्ठपोषण प्राप्त गरी निरन्तर सुधार गर्नु। र अर्को प्रश्न नम्बर 7 मा रहेको छ नेपाली सेनामा रहेका सेवा र समूह के हुन् उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 7 को उत्तरमा रहेको छ नेपाली सेनामा 5 सेवा र सो अन्तर्गत 15 समूह रहेका छन्। यही सेवा र समूह मिलेर नेपाली सेनाको गठन भएको छ। नेपाली सेनामा रहेका सेवा र समूहलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ सैनिक साधारण सेवा, दोस्रोमा रहेको छ सैनिक प्रविधि सेवा। सैनिक साधारण सेवामा यस सेवामा समूहको व्यवस्था छैन। र दोस्रोमा सैनिक प्राविधिक सेवामा यस सेवामा देहाय समूहहरू रहेका छन्। कमा रहेको छ सैनिक स्वास्थ्य समूह, खमा सैनिक इन्जिनियरिङ समूह, गमा पशु विकास तथा पशु स्वास्थ्य समूह, घमा अन्य प्राविधिक समूह, घमा अन्य प्राविधिक समूह। र 3 मा रहेको छ सैनिक प्राण सेवा, यस सेवामा समूहको व्यवस्था छैन। चौथोमा रहेको छ सैनिक हवाई सेवा, यस सेवामा देहायका समूहहरू छन्। कमा रहेको छ पाइलट समूह, खमा हवाई सम्भार समूह, गमा अन्य हवाई समूह। यसै गरी 5औँमा रहेको छ सैनिक विविध सेवा, यस सेवामा देहायका समूहहरू छन्। कमा विकास निर्माण समूह, खमा पुजारी समूह, गमा सैनिक कर्मचारी समूह, घमा लेखा समूह, गमा सैनिक सेवा शिक्षा समूह, चमा ग्यारिजन समूह, छमा बन्दोबस्ती कार्य समूह र जमा अल्प सेवा समूह रहेको छ। र अर्को प्रश्न नम्बर 8 मा रहेको छ नेपालको संविधानमा उल्लेखित मौलिक हकहरू कार्यान्वयनमा देखिएका कमी कमजोरीहरू के हुन् चर्चा गर्नुहोस्। प्रश्न नम्बर 8 को उत्तरमा रहेको छ नेपालको संविधानको भाग 3 धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था छ। मुलुकमा उपलब्ध स्रोत साधन, भौगोलिक अवस्था, आर्थिक सामाजिक प्रणाली, सेवा प्रवाह, सुशासन, सरकारी संरचनाको सक्षमता, नागरिकको सचेतना लगायतका कारणले संविधानमा उल्लेखित मौलिक हकहरू कार्यान्वयनमा विभिन्न कमजोरी देखिएका छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँच हुन नसकेको। दोस्रो रहेको छ आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा घर घरमा पुग्न नसकेको। आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको। दुर्गम स्थानमा यस्तो अवस्था अझ बढी देखिएको। विद्यार्थी भर्ना प्रक्रिया प्रभावकारी हुन नसक्दा आधारभूत शिक्षामा समेत सबै नागरिकको पहुँच बढाउन नसकिएको। माध्यमिक तहसम्म निशुल्क शिक्षा भए पनि गुणस्तरीय बनाउन नसकिएको। शिक्षकको क्षमता विकास हुन नसकेको। विद्यालयमा भौतिक पूर्वाधार विकास हुन नसकेको। पर्याप्त कानुनी आधारको अभावका कारण अपाङ्गता, दलित र आर्थिक विपन्नलाई निशुल्क उच्च शिक्षा व्यवस्था प्रभावकारी हुन नसकेको। सरकारको व्यवस्थापकीय कमजोरीका कारण नेपालमा शिक्षा र स्वास्थ्य जस्तो आधारभूत सेवा पनि महँगो हुँदै गएको। धुलो, धुवाँ, प्रदूषण लगायतका कारणले काठमाडौँ लगायतका सहरमा नागरिकको स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हक कुण्ठित भएको।
सबै नागरिकको उपयुक्त आवाजको हुन नसकेको, महिला विरुद्ध हुने सबै हिंसा र शोषणको अन्त्य गर्न नसकिएको, शारीरिक, यौनजन्य, मानसिक, मनोवैज्ञानिक लगायतका हिंसा बढेको, सडक बालबालिका मुक्त अभियान प्रभावकारी हुन नसकेको, बाल हिंसा र शोषण नरोकिएको, निजी तथा सार्वजनिक स्थानमा छुवाछुत अन्त्य व्यवहारमा हुन नसकेको, गोप्यताको नाममा सूचना माग्ने र पाउने हक पूर्ण रूपमा लागू हुन नसकेको, कानुनी अभावका कारण बेरोजगार सहायताबारे प्रष्ट हुन नसकेको, धारा 33 रोजगारीको हक, सरकारी निकाय सरकारी नियमन तथा अनुगमन प्रभावकारी हुन नसक्दा दुर्गम स्थानमा खाद्य वस्तुको अभाव हुने गरेको, महिला हिंसा, बलात्कार, बालबालिका, मानव ओसार पसार लगायतका घटना पूर्ण रूपमा नरोकिएको, मृत्युदण्डको कानुन नबनाइने प्रत्याभूतिले बलात्कार लगायतका जघन्य सामाजिक अपराध झन बढेको, भूमिहीन दलितलाई जमिन, आवासविहीन दलितलाई बसोबासको व्यवस्था लागू नभएको, गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हरेक नागरिकको हक प्रभावकारी रूपमा लागू हुन नसकेको। हस्त साथीहरू, आजको भिडियोलाई मन पराई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।